नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आज पनि हामीले जुन विगतका हप्तादेखि विपदसँग जोडिएका विविध पाटाहरूलाई श्रृङ्खलाबद्ध रूपमा उठान गर्दै आएका छौँ, त्यसैको निरन्तरताको सामग्री प्रस्तुत गर्छौँ। तर आजको कार्यक्रम हामी विपदको सन्दर्भमा जुन निजी क्षेत्रको संलग्नता, योगदान र उसको उपस्थिति छ, त्यसलाई अझ कसरी फराकिलो बनाउन सकिन्छ भन्ने सम्बन्धीको विषयमा केन्द्रित सामग्री प्रस्तुत गर्छौँ। दर्शकवृन्द, विपदका दृष्टिकोणले नेपाल संवेदनशील स्थानमा छ भन्ने कुरा हामीलाई थाहा छ। अझ पछिल्लो समयमा जुन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले जुन किसिमको महामारी सृजना गरेको छ, त्यसले आर्थिक, सामाजिक लगायतका हाम्रा समाजका हरेक क्षेत्रमा पारेको प्रभावले हाम्रो विकास निर्माणदेखि लिएर अन्य किसिमका गतिविधिहरूलाई पनि प्रभावित गरेको छ। र यसले एउटा यो सिकाइ भएको छ कि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा निजी क्षेत्र जसले बजारमा आफ्नो बलियो उपस्थिति जनाएको छ, त्यसलाई राहत र उद्धारको समयमा मात्र होइन कि त्योभन्दा पहिला नै खास गरी पूर्व तयारीको सन्दर्भमा पनि संलग्न गराउन सकियो भने विपदबाट निम्तिने जुन क्षति हुन्छ त्यसलाई न्यून गर्नका लागि ठुलो योगदान पुग्न सक्छ र सरकारको एउटा सशक्त साझेदार पनि बन्न सक्छ भन्ने बहस र छलफल बाक्लिएको छ। वास्तवमा यसको आवश्यकता खास गरी निजी क्षेत्रको विपदभन्दा पूर्वको समयमा पनि यो विपद जोखिम व्यवस्थापन र न्यूनीकरणको सन्दर्भमा उसको उपस्थितिको आवश्यकता, महत्त्व के छ र त्यो आवश्यकतालाई अझ कसरी प्रभावकारी ढङ्गले परिचालन गर्न सकिन्छ भन्ने सम्बन्धी तयार पारिएको यो सामग्रीबाट आजको कार्यक्रम सुरु गर्छौँ। लागौँ यो सामग्रीतर्फ। नेपाल प्राकृतिक र गैर प्राकृतिक प्रकोपका दृष्टिले जोखिमयुक्त अवस्थामा छ। सरकारी आँकडा अनुसार यहाँ हरेक वर्ष औसतमा 500 भन्दा बढी विपदका घटनाहरू हुने गर्दछन्। एक अध्ययन अनुसार सन् 1971 देखि सन् 2015 सम्ममा विभिन्न किसिमका विपदका कारण नेपालमा 40,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। यो तथ्यले नेपालमा विपदका कारण हरेक दिन 2 जनाको ज्यान जाने गरेको देखाउँछ। विपदकै कारण गएको 45 वर्षमा 75,000 भन्दा बढी व्यक्ति घाइते भएका छन् भने 30 लाख व्यक्तिहरू प्रभावित भएका छन्। नेपालको कुल क्षेत्रफलको 60% भूभाग र कुल जनसङ्ख्याको 80% मानिसहरू सधैँ विपदको जोखिममा छन्। विपदका कारण मानवीय क्षतिसँगै ठुलो मात्रामा आर्थिक नोक्सानी पनि हुने गरेको छ। विपदले उद्योग धन्दा र कलकारखानामा पार्ने असर अनि त्यसले गर्दा हाम्रो अर्थतन्त्र र रोजगारीमा पर्ने असर निकै ठुलो छ भन्ने कुरा विगतमा हामीले भोगेका विभिन्न विपदहरूले देखाएका छन्। नेपालमा वर्षभरि नै भइरहने विपदका घटनाहरूमध्ये भूकम्प, बाढी, पहिरो, आगलागी, चट्याङ, खडेरी, हिमपात र हिम पहिरो जस्ता विपदहरू बारम्बार भइरहन्छन्। त्यस सँगसँगै झाडा पखाला, स्वाइन फ्लू, बर्ड फ्लू जस्ता स्वास्थ्यजन्य महामारी र विपदका घटना पनि घटिरहन्छन्। पछिल्लो समयमा विश्वभरि फैलिएको कोरोना भाइरसको महामारीले जनधनको ठुलो क्षति गरेको छ भने सामाजिक, आर्थिक क्षेत्रका आधारहरूलाई पनि नकारात्मक असर गरेको छ। विक्रम सम्वत 2078 साल वैशाख 2 गतेसम्म नेपालमा 2,82,000 भन्दा बढी व्यक्ति कोरोना सङ्क्रमित भएका छन् भने कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3,066 पुगेको छ। राष्ट्रिय योजना आयोगका अनुसार महामारीले नेपालमा 3 खर्ब रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको र त्यसको पुनरुत्थानका लागि 6 खर्ब रुपैयाँ भन्दा बढी लगानी आवश्यक रहेको छ।
त्यसैगरी कोरोनाका कारण नेपालमा थप 12 लाख नेपालीहरू गरिबीतिर धकेलिएका छन्। विपदबाट यस किसिमका नोक्सानीहरू बेला बेलामा भइरहने हुनाले विपद विरुद्धको लडाईँलाई घटनामुखी मात्र भन्दा पनि व्यवस्थित र निरन्तरको बनाउनु पर्ने हुन्छ। विपदबाट हुने यस्ता क्षतिलाई न्यून गर्नका लागि राहत र उद्धार मात्र होइन, प्रतिकार्य क्षमता बढाउने र पूर्व तयारी सामर्थ्यको विकासको जरुरत छ। यसका लागि सरकारसँगै हरेक क्षेत्रको सक्रियता आवश्यक हुन्छ। पछिल्लो समयमा विपद व्यवस्थापन र विपद प्रतिकार्यमा सार्वजनिक, निजी र गैर सरकारी क्षेत्रको सहभागिता पनि बढ्दैछ। खास गरी निजी क्षेत्रको सहभागिता पहिले राहत र उद्धारमा सीमित रहने गरेकोमा अब विपदको पूर्व तयारीमा पनि साझेदारी बढ्न थालेको छ। यो साझेदारी नेपालको विपद व्यवस्थापनको प्रयास र अभ्यासमा निकै आवश्यक थियो र यो नयाँ थालनीले महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। विपदको प्रतिकार्यको मुख्य उद्देश्य भनेको चाहिँ लाइफ सेभिङ इन्टरभेन्सन्स, जुन चाहिँ स्वास्थ्यसँग चाहिँ प्रत्यक्ष जोडियो र पछिल्लो समयमा खास गरी भन्नुपर्दा कोभिडको सन्दर्भमा त स्वास्थ्यको यो चाहिँ पेन्डेमिक भएको हुनाले चाहिँ एचइओसी र एनयुसीको चाहिँ एकदम उपयुक्त समन्वय र सहकार्य बिना सम्भव थिएन। त्यो चाहिँ हामीले एकदम राम्रो हार्दिकतापूर्ण चाहिँ सम्बन्ध स्थापना गरेका छौँ। एचइओसी र एनयुसीको समन्वय राम्रोसँग भइरहेको छ। अब सेन्डाई फ्रेमवर्कले पनि हामीलाई निर्देशित गरेको छ। सेन्डाईको प्रायोरिटी 3 मा चाहिँ डिजास्टर रिस्क रिडक्सन र रेजिलियन्सको लागि चाहिँ रिस्क इन्फर्म डेभलपमेन्ट प्रोसेसको आवश्यकता पर्दछ र त्यसमा चाहिँ पब्लिक मात्र होइन प्राइभेट इन्भेस्टमेन्टको पनि जरुरी छ भनेर सेन्डाई फ्रेमवर्कको प्रायोरिटी 3 ले भन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको राष्ट्रिय रणनीतिक कार्ययोजना तय गरेका छौँ 2018-30। यो कार्ययोजनाले स्पष्ट रूपमा सबै नेपालको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, निजी क्षेत्र, सामुदायिक सङ्घ संस्था, अन्य निकायहरू चाहिँ हाम्रा विकास साझेदारहरूलाई कस्ता कस्ता क्रियाकलापहरूमा हाम्रो प्राथमिकता के हुन्, कस्ता कस्ता प्राथमिकताले हामीलाई विपदको उत्थानशीलता अभिवृद्धि गर्छ हाम्रो सन्दर्भमा स्पष्ट रूपमा निर्देशन गरेको छ। यसमा चाहिँ निजी क्षेत्रलाई पनि लगानी विपद जोखिम न्यूनीकरणमा पूर्व तयारीमा लगानी अभिवृद्धि गर्नलाई पुरापुर प्रोत्साहित गरेको छ। त्यसो हुनाले अब पब्लिक इन्भेस्टमेन्ट मात्र होइन प्राइभेट इन्भेस्टमेन्ट पनि डिजास्टरको रिस्क रिडक्सन्स, प्रिपेयर्डनेस र रेजिलियन्सीको लागि चाहिँ आवश्यक छ भनेर निर्देशित गरेको सन्दर्भमा बिस्तारै नेपालमा पनि निजी क्षेत्रहरू अब पूर्व तयारीमा जोखिम न्यूनीकरणतिर जानुपर्ने अवस्था छ। केही संस्थाहरूको झुकाव त्यतातिर बिस्तारै आउँदैछ। अब समग्रतामा वास्तवमा चाहिँ निजी क्षेत्रहरू चाहिँ विपदको सवालमा चाहिँ रिलिफ केन्द्रित उहाँहरूको रेस्पोन्स थियो विगतको। अब बिस्तारै हामी त्यहाँबाट डिपार्ट हुने क्रममा छौँ। नेपाल जलवायु जन्य विपदका दृष्टिले विश्वकै चौथो जोखिमयुक्त मुलुकमा पर्दछ भने भूकम्पीय जोखिमका दृष्टिले 11औं स्थान र बाढी पहिरोको जोखिमका दृष्टिले 30औं स्थानमा पर्छ। विपदबाट हुने क्षति न्यूनीकरण गर्न नेपालले संविधान, नीति, कानुन, रणनीति र कार्ययोजनाहरू बनाएको छ। यी दस्तावेजहरूको कार्यान्वयन गर्नका लागि आवश्यक संयन्त्रहरू सङ्घदेखि स्थानीय तहसम्म विस्तारित छन्। राज्यका यी हरेक संयन्त्रसँगै गैर सरकारी क्षेत्र र समुदायले पनि काम गरिरहेका छन्। यसमा निजी क्षेत्रलाई जोडेर विपद विरुद्धको कार्यलाई सशक्त बनाउन सकिएमा नेपालको विपद जोखिम व्यवस्थापनको प्रयास अझ प्रभावकारी हुनेछ। पछिल्लो समयमा यस सम्बन्धी भएका केही रचनात्मक प्रयासहरूले राम्रो सङ्केत पनि गरेको छ। निजी क्षेत्रको भूमिका असाध्यै त्यो चाहिँ उल्लेखनीय छ, महत्त्वपूर्ण छ, त्यसलाई इग्नोर गर्नै मिल्दैन।
त्यही भएर हामीले खास गरी अहिले चाहिँ के कुरा गरिरहेछौँ भने यो रिस्क इन्सुरेन्सको कुराहरू गरिरहेछौँ। अब कहाँ केमा रिस्क छ, रिस्क एनालाइसिस गरौँ र त्यो रिस्कमा इन्सुरेन्स गरौँ। त्यसमा निजी क्षेत्रले त्यो इन्सुरेन्समै पनि भूमिका खेल्छ, इन्सुरेन्समै रोल पाउँछ एउटा। अर्को चाहिँ खास गरी हामीले यो विपद सम्बन्धी सम्पूर्ण सूचनाहरूलाई चाहिँ एकै ठाउँमा राखेर त्यसलाई चाहिँ सबैको ओपन सोर्सहरूमा प्रयोग गर्ने भनेर विपद पोर्टल बनाएका छौँ। र त्यो विपद पोर्टलमा निजी क्षेत्रको एउटा छुट्टै सेक्टर छ। त्यहाँ व्यवसाय अवरुद्ध हुन्छन्, त्यो अवरुद्ध हुँदाखेरि कन्टिन्युटी प्लान चाहिँ के हुन्छ, अल्टरनेटिभ प्लान चाहिँ के हुन्छ, त्यो सम्म पनि निजी क्षेत्रले बनाएर अगाडि बढ्नुपर्छ भनेर त्यो निजी क्षेत्रसँग छलफल हुँदा चाहिँ ती विषयलाई हामी उठाइरहेका हुन्छौँ। गुनासाहरू होला, पर्याप्त प्रमोट गर्न सकेका छैनौँ होला, पर्याप्त नीति कानुन बनाउन सकेका छैनौँ होला, तर हामी त्यसतर्फ अवेर छौँ र त्यो निजी क्षेत्रको संलग्नता, सहभागिता चाहिँ अपरिहार्य छ भन्ने कुरालाई स्वीकार गर्दछौँ। विपद जोखिम व्यवस्थापनमा निजी क्षेत्रको संलग्नता बढाउने उद्देश्यले नेपाल सरकार, एसियन डिसास्टर प्रिपेयर्डनेस सेन्टर र एनडीआरसीले नोबेल बैंक र चौधरी फाउन्डेसन लगायतका निजी क्षेत्रसँगको सहकार्यमा सञ्चालन गरेका साझेदारी गतिविधिहरू प्रभावकारी देखिएका छन्। कोभिड महामारीको समयमा सुरुवात गरेको विपद प्रतिकार्यमा स्थानीय अग्रसरताको पहलले निजी क्षेत्रसँगको सहकार्य आवश्यक छ र सम्भव छ भन्ने कुरा उजागर गरेको थियो। यही पहललाई सङ्गठित र प्रभावकारी बनाउन मानवीय कार्यमा संलग्न स्थानीय संस्थाहरूको सञ्जाल एनडीआरनेटको गठन पनि गरिएको छ। यही पहल अन्तर्गत स्थानीय सरकार, स्थानीय सङ्घ संस्था, नागरिक समाज, निजी क्षेत्र लगायतको सहभागितासहित 7वटा प्रदेशमा कोभिड प्रतिकार्य सम्बन्धी विभिन्न अभिमुखीकरण तथा सचेतनाका कार्यक्रमहरू पनि गरिएको थियो। त्यसैको निरन्तरताको रूपमा अहिले नोबेल बैंकसँगको सहकार्यमा स्वास्थ्य आपतकालीन महामारी पूर्व तयारी सम्बन्धी स्थानीय स्वास्थ्य कर्मी र मानवीय क्षेत्रमा कार्यरत सङ्घ संस्थाको क्षमता अभिवृद्धि अभिमुखीकरण बारेमा प्रादेशिक तहमा एक दिने कार्यहरू सञ्चालन गर्न थालिएको छ। यो कार्य विपद विरुद्धको एउटा क्रियाकलाप मात्र नभएर नेपालको विपद जोखिम व्यवस्थापनमा निजी क्षेत्रलाई पूर्व तयारीमा संलग्न गराउने नयाँ थालनी पनि हो। हामीले हाम्रै छिमेकी देशहरूबाट के देख्न सक्छौँ भनेदेखि चाहिँ विपद जोखिम न्यूनीकरणमा प्राइभेट सेक्टरले विपद हुनु अगाडि गर्ने थुप्रै राम्रा काम, न्यूनीकरण गर्ने काममा अथवा जोखिम घटाउने काममा ठुलो भूमिका खेलेको देख्न सक्छौँ हामीले, होइन। यो चाहिँ क्षमता वृद्धि गर्ने काममा, सुसूचित गर्ने कुरामा, नीति निर्माणकै कुरामा, अनि त्यस पछाडि चाहिँ त्यो मिटिगेसन प्रिपेयर्डनेस गर्ने अरू कामहरू गरेको हामीले पाउँछौँ। तर दुर्भाग्यवश नेपालमा त्यो चाहिँ हामीले यसमा सदुपयोग गर्न सकेका छैनौँ। प्राइभेट सेक्टरको 2-3टा रोल हुन्छ। एउटा त पक्कै पनि उहाँहरूले राहत सामग्री बाँड्ने काममा जुन ब्युरोक्रेटिक हर्डल्सहरू कम हुन्छ, त्यसले गर्दा इमिडिएटली उहाँहरूलाई मोबिलाइज गर्न सकिन्छ, त्यो एउटा स्ट्रेन्थ छ, पहिलो पाटो। दोस्रो पाटो, कुनै पनि ठुलो विपद भइसकेपछि सबैभन्दा बढ्ता यो आर्थिक हिसाबको लेखाजोखा हुने अथवा चाहिँ आय आर्जन हुने प्राइभेट सेक्टर नै हो। किनभनेदेखि उदाहरणलाई घर भत्केपछि चाहिने सिमेन्ट, छड, इँटा, बालुवा, ढुङ्गा त प्राइभेट सेक्टरले सप्लाई गर्ने हो नि। त्यो एउटा व्यापारको त जुन मात्रामा व्यापार हुन्छ, त्यो मात्राको व्यापार अहिलेसम्म हामीले मूल्याङ्कन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो सोच चाहिँ के हो भने यो दुईटै पक्षमा विपद भइसकेपछि पनि अनि विपद हुनु अगाडि पनि जुन किसिमको योगदान उहाँहरूले गर्न सक्नुहुन्थ्यो, जुन क्षमता छ, त्यसलाई हामीले अहिलेसम्म सदुपयोग गर्न सकेका छैनौँ। त्यही परिवेशमा पहिलोपल्ट अहिले हामीले नेपालमा अलिकति लार्ज स्केलमा 7वटा प्रदेशमा भए पनि यो कोभिडको रेस्पोन्सको परिवेशमा नेपाल सरकारले केन्द्रमा बनाएका नीति नियम निर्देशनहरू गाउँमा बसेर अग्रपङ्क्तिमा काम गर्ने दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ, कमसेकम उहाँहरूलाई बुझाउन सक्यौँ भनेदेखि र उहाँहरूले त्यसको बुझाइको पछि आफूलाई सुरक्षित राख्न सक्नुभयो भने न उहाँहरूले एउटा सेवा गर्न सक्नुहुन्छ। यही परिवेशमा चाहिँ अहिले हामीले प्राइभेट सेक्टर स्पेसल्ली चाहिँ चौधरी फाउन्डेसन र नोबेल ब्याङ्कसँग मिलेर यो सहकार्य गरेका छौँ। र यसले एउटा राम्रो पाठ चाहिँ पक्कै पनि दिएको छ, उहाँहरूलाई पनि दिएको छ, हामीलाई पनि दिएको छ। हामीले चाहिँ के पायौँ भने जुन सक्रियता र जसरी चाहिँ हामीले इमिडिएटली उहाँलाई मोबिलाइज गर्न सकौँ, त्यो चाहिँ अरूबाट हुन सक्दैन, प्राइभेट सेक्टरले त्यो गर्न सक्छ। सँगसँगै उहाँहरूलाई अलिक के थाहा भयो मेरो आफ्नो बुझायो भनेदेखि चाहिँ प्राइभेट सेक्टरले विपदपछि राहत बाँड्ने मात्रै होइन कि विपदको जोखिमलाई न्यूनीकरण गर्ने क्रममा पनि काम गर्न सकिँदो रहेछ भन्ने कुराको सिकाइ पनि उहाँहरूले पाउनुभयो जस्तो मलाई लागेको। किन उहाँहरूसँग साधन स्रोत छ,
तर त्यो ज्ञानको कमी छ जुन कुरा हामीले दिन सक्छौँ। त्यसमा अहिले त्यसरी चाहिँ हामी प्राइभेट सेक्टर र एडिपिसी र एनडिआरसी मार्फत जुन काम हामीले गऱ्यौँ त्यसले चाहिँ हामी दुइटै पक्षलाई एउटा राम्रो पाठहरू सिकाएको छ, सकारात्मक पाठहरू सिकाएको छ र आउने दिनमा अझै हामी योभन्दा धेरै सहकार्य गर्न चाहिँ लागिरहेका छौँ। अहिलेसम्म हामीले के भनेदेखि चाहिँ नि यो दिगो विकासका कुरा अथवा सुरक्षित विकासका कुराहरू चाहिँ नि समुदायलाई अथवा स्थानीय सरकारलाई अथवा चाहिँ नि त्यसको चाहिँ नि कार्यान्वयन गर्ने चाहिँ नि गैर सरकारी संस्थाहरूसँग चाहिँ हामीले बढी अन्तर्क्रिया गऱ्यौँ, उहाँहरूलाई बढी कुरा बतायौँ, सिकायौँ। तर कता कता हामी आफै पनि के भनेदेखि हामीले कमजोरी पनि मान्नुपर्छ। हामीले प्राइभेट सेक्टरलाई जसले त्यो संरचना बनाउनलाई मद्दत गर्छ, जसले चाहिँ त्यो पुँजी परिचालन गर्छ, उसलाई चाहिँ हामीले यो कुरा बुझाएका छैनौँ अथवा बुझाउनमा चाहिँ हाम्रो कमी रह्यो। त्यसले गर्दाखेरि अनि त्यसै सँगसँगै के भन्दाखेरि चाहिँ हामीले जति पनि हाम्रा चाहिँ नि नीतिहरू रणनीतिहरू ल्यायौँ ती कुराहरूमा के भन्दाखेरि चाहिँ नि बजारले चाहिँ कस्तो खालको गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ नि कता कता चाहिँ उहाँहरूको भूमिकालाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ नि छोडेको हो कि भन्ने खालको छ। त्यस कारण चाहिँ अब बन्ने नीतिहरूमा चाहिँ स्पष्ट रूपमा बजारको अथवा चाहिँ प्राइभेट सेक्टरको चाहिँ यो खालको चाहिँ नि नीति हुनुपर्छ, सुरक्षित विकासको लागि यस्तो खालको हुनुपर्छ अथवा दिगो विकासको लागि यस्तो खालको हुनुपर्छ र त्यो प्राइभेट सेक्टरकै पनि क्षमता अभिवृद्धिको लागि, बुझाइ अभिवृद्धिको लागि चाहिँ यस्ता खालका कार्यक्रमहरू हुनुपर्छ भन्ने खालको किटानी गर्नुपर्ने चाहिँ देखिएको छ। अहिले मैले चाहिँ दुईवटा कुरा भन्छु, एउटा चाहिँ नि त्यो नीतिगत रूपमा र अर्को चाहिँ बुझाइगत रूपमा चाहिँ यो दुईवटामा चाहिँ अलिकति हामीले चाहिँ नि प्रभावकारी चाहिँ कार्यान्वयन गऱ्यौँ भनेदेखि चाहिँ हामीले सोचेको जुन चाहिँ नि दिगो विकास अथवा सुरक्षित विकासको कुरा हो अथवा पुनरुत्थानशील विकास भन्छौँ, रेजिलिएन्ट डेभलपमेन्टको कुरा गर्छौँ, त्यो चाहिँ प्राप्त हुनसक्छ भनेर। विपदका घटना र अनुभवहरूले विपदको शीघ्र र प्रभावकारी सम्बोधन गर्ने निकाय स्थानीय सरकार हो भन्ने देखाएको छ। तर स्थानीय तहबाट कार्यथलोमा खटिएर काम गर्नेहरूको अनुभव यो छ कि धेरै समस्या र अप्ठ्याराहरूको बिचमा फिल्डमा काम गर्नुपर्ने बाध्यता छ। फिल्डमा काम गरेका केही स्वास्थ्य कर्मीहरूका प्रतिनिधि भनाइहरूले यही अवस्थालाई देखाउँछ। प्रमुख जिल्ला अधिकारी ज्यूसँग कुरा राख्नुभयो, मिटिङ बस्यो, मिटिङ बसिसकेपछि अनिवार्य रूपमा अरू एम्बुलेन्स पनि सहकार्यतामा आउनुपर्ने त्यो अवस्था भइसकेपछि एक हदसम्म त्यो समस्या समाधान भयो र हाम्रो सहयोग चाहिँ जारी नै राख्यो। अन्तर्प्रदेशीय सम्म र कोर्डिनेसनमा अलिकति कमी भएको हामीलाई महसुस भएको छ। हामीले यो प्रत्यक्ष घटना बबैबाट हेरेका छौँ। खोलाबारी बसेको मान्छेलाई खोला पारेको मान्छेले पानी खान दिएको छैन। रोगको प्रकृति आफैले भोगेका छौँ हामी। सोम पिपी लगाएर 6 घन्टा 7 घन्टा बसेको छ, खोलाको पानी गएर खान पर्ने अवस्था आएको थियो। चाहे त्यो जनशक्तिको क्षेत्रमा होस्, चाहे त्यो परिचालनको क्षेत्रमा या पूर्वाधारको क्षेत्रमा होस् या गुणस्तरको क्षेत्रमा सबैलाई व्यवस्थित गर्न सक्यो भने पक्कै पनि त्यसले महामारी व्यवस्थापनमा सहयोग गर्नेछ भन्ने लाग्छ। यो अवस्थाबाट चाहिँ हामीले के सिक्नु पर्यो भन्दाखेरि चाहिँ अब के गर्ने भन्ने मात्र हामीले डिस्कस गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। सबै पार्टबाट अघि अब समीर सरदेखि लिएर सरले भनेदेखि लिएर चाहिँ नि अबको पोइन्ट चाहिँ नि केमा गर्ने त होइन। जस्तो अब फेडरल सिस्टम आएदेखि हामीलाई कति धेरै स्ट्रगलहरू आएको छ नि त। तर त्यो कन्टेक्स्टमा चाहिँ जनस्वास्थ्यदेखि पालिकादेखि हस्पिटल यो तिनवटामा चाहिँ कोअर्डिनेसन चाहिँ एकदमै विक छ कि मैले देखेको। होम आइसोलेसनमा राखिसकेपछि कतिपय कन्डिसनमा हामीले आफै परामर्श गऱ्यौँ र कतिपय कन्डिसनमा डाक्टर साहबको नम्बर दियौँ। डाक्टर साहबलाई एकदम हार्टली थ्याङ्क्स भन्न चाहन्छु, किनभने उहाँले हामीले नम्बर दिइसकेपछि अनि डाक्टर साहबले भन्नुभयो, कुरा गर्नुभयो भन्दाखेरि अब कुरा गर्नुभयो, यस्तो मेडिसिन खानुभयो भन्नुभयो मलाई। विपद विरुद्धका हरेक कामहरूलाई बहुसाझेदारी ढाँचामा अघि बढाउन सके स्वास्थ्य आपतकालीन कार्य सञ्चालनलाई थप सहज र प्रभावकारी बनाउन सकिन्छ। निजी क्षेत्रले गरेका हरेक किसिमका विपद प्रतिकारका क्रियाकलापलाई स्थानीय तहसम्म जोड्न सके यसले विपद प्रतिकारको सामूहिक प्रयासलाई सजिलो र प्रभावकारी बनाउन सहयोग पुग्छ। विपद प्रतिकारमा निजी क्षेत्रले खेलेको भूमिका पहिले राहतमा मात्र सीमित भएकोमा अब भने यो भूमिकालाई पूर्व तयारी र क्षमता विकास जस्ता कार्यमा विस्तार गर्नुपर्ने आवश्यकता छ। विभिन्न व्यापारिक प्रतिष्ठान, चौधरी फाउन्डेसन र नोबेल ब्याङ्क लगायतका निजी क्षेत्रसँग भएको सहकार्यले यो प्रयासलाई विस्तार गर्न सहयोग पुगेको छ। नोबेल फाउन्डेसनको फोकस भनेकै अब क्लाइमेट चेन्जलाई एड्रेस गर्ने, जिरो कार्बनतिर लाग्ने
यो खालको अवेरनेस क्रिएट गर्ने एउटा हाम्रो नयाँ टर्म पनि छ ग्रिनोभेसन भन्ने। त्यो ग्रिनोभेसनमा नै फोकस गरेर क्लाइमेट चेन्जलाई कसरी एड्रेस गर्ने, किनभने यो डिजास्टरलाई रिस्पोन्स गर्नुभन्दा पहिला त रुट कजमा जानु पऱ्यो नि। नाभेलको फोकस त्यसमा छ अहिले, नाभेलको फोकस सोसल अन्टरप्रिन्योरसिपमा छ अहिले, नाभेलको फोकस युथ थ्रु सपोर्टिङ भेरियस एक्टिभिटिज एट रुरल लेभल छ। कुन चाहिँ खालको कुन चाहिँ टाइममा के डिजास्टर आउँछ त्यो भन्न एकदम गाह्रो छ। हामीले के गर्ने भने त्यो क्यापेसिटी बिल्डिङ प्रिपेयर्डनेस भएर बस्ने। हामीले यस्तो खालको सिस्टम र प्रोसेसेस बनाउने कि सिस्टमलाई इमिडिएटली एक्टिभेट गर्न सकौँ होइन। हामीले अब कुनै पनि खालको डिजास्टरको कुन कुन क्षेत्रमा कसको के एक्सपर्टिज छ त्यो पार्टनर्सहरूसँग कन्टिन्युसली डायलगमा बसेर सिक्नु, यो सबै हो कि डिजास्टर रिस्पोन्सको प्रिपेयर्डनेस हाम्रो तर्फबाट। निजी क्षेत्रले विपद प्रतिकार्यमा गरेको आफ्नो योगदान र भूमिकाको व्यवस्थित योजना बनाउने र अभिलेखलाई व्यवस्थित बनाउनुपर्ने आवश्यकता एकातिर छ भने अर्कोतर्फ विपदको पूर्व तयारीमा समेत निजी क्षेत्रको संलग्नतालाई बढाउनुपर्ने आवश्यकता छ। यो कुरालाई नेपालको निजी क्षेत्रले पनि मनन गर्दै यस क्षेत्रमा काम गर्न पनि थालेको छ। के गर्छ भने चौधरी फाउन्डेसनले ल पोलिसीको हिसाबले X% अफ प्रफिट छ त्यसरी कहिले पनि हामीले हेरेनौँ कि हाम्रो यो एरियाजमा हामीले गर्नुपर्छ। त्यसको लागि हाम्रो आफ्नै ग्रुपले हरेक कम्पनीबाट बजेट छुट्टा हुन्छ। अब डिजास्टरमा पनि हामीले गऱ्यौँ, तर त्यही हिसाबले अहिले पनि त हामीले उन्नति भिलेज सुरु गऱ्यौँ नि, त्यही हिसाबले अहिले पनि त डिजिटल प्रोग्राम सुरु गरिरहेको छौँ भने हामीले त है पुरा बजेटै डिजास्टरमा गयो, हाम्रो अरू कमिटमेन्टलाई होल्डमा राख्यो त हाम्रो त स्ट्राटेजी नै हुँदैन कि। किनभने त्यो एउटा इनिसिएटिभले गर्दा धेरैजनाको लाइभलीहुड, धेरैजनाको रोजगारी, धेरैजनाको इम्प्याक्ट गाँसिएको हुन्छ नि। सबैभन्दा इम्पोर्टेन्ट चिज डिजास्टरको प्रिपेयर्डनेस भनेकै त्यो प्रोएक्टिभ ट्रेनिङ हो कि कुन कुन डिजास्टर भने त धेरै प्रतीक हुनसक्छ। अर्थक्वेक, भूकम्प एउटा होला, फ्लड आइरहेको हुन्छ वर्षमा नेपालमा, अब फायरको कुरा आइरहेछ, माउन्टेन फायरमा आइरहेछ, अरू हाम्रो कोभिड पनि डिजास्टरै भन्छु म। कसरी हामीले आफ्नै कम्पनीको इन्फ्रास्ट्रक्चर, टिम, नेटवर्कलाई लेभरेज गरेर हामीहरू अगाडि आयो। मलाई लाग्छ कि धेरैवटा प्राइभेट सेक्टरले पनि त्यो गर्न सक्छ, सजिलो पनि हुन्छ। अब अरू प्राइभेट सेक्टर पनि भनौँ न नेपालभरि आफ्नै हिसाबको एउटा इन्फ्रास्ट्रक्चर छ, एउटा हिसाबको टिम छ, जे हामीले गऱ्यौँ उनीहरूले पनि त्यो गर्न सक्छ नि। मलाई लाग्छ कि त्यो अलिकति प्राइभेट सेक्टरले त्योतिर सोच्न सुरु गर्यो भने डिजास्टर रिस्पोन्सलाई अझ सपोर्टिङ ह्यान्ड्स पनि आउँछ जस्तो लाग्छ मलाई। कोभिड महामारी र 2072 सालको भूकम्पले देखाएको तथ्य यो हो कि विपदले निजी क्षेत्रलाई पनि ठुलो असर गर्छ। विपदकै कारण अहिले कतिपय उद्योग धन्दाहरू चल्न नसक्ने अवस्थामा छन् भने कतिपय बन्द भएका छन्। खास गरी साना तथा मझौला उद्योगहरू बढी प्रभावित भएका छन्। यस्ता उद्योगहरूको निरन्तर सञ्चालन र यिनीहरूलाई पर्न सक्ने असर न्यून गर्न पनि निजी क्षेत्रको सक्रिय संलग्नता जरुरी छ। विपद व्यवस्थापनमा निजी क्षेत्रसहित बहुसंलग्नताले सरकारलाई मात्र होइन निजी क्षेत्रलाई पनि सहयोग पुग्ने भएकाले विपदको पूर्व तयारी लगायतका क्षेत्रमा निजी क्षेत्रको संलग्नतालाई बढाउनुपर्ने आवश्यकता छ। चाहे बाढी पीडितको कुरा गर्नुहोस्, चाहे भूकम्पको कुरा गर्नुहोस्, चाहे अहिले यो जुन यो कोरोनाको चाहिँ जुन महामारीको बेलामा भनौँ, अब त्यसमा चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ भएको चाहिँ छ। गभर्मेन्टको तर्फबाट पनि यसलाई अलि एउटा रिकग्नाइजेसन चाहिँ यदि हुन चाहिँ सक्यो भने त्यसले आउने दिनमा भन्नाले यस्ता जुन एउटा सम्भावित महामारी भनौँ, सम्भावित चाहिँ भन्नाले आकस्मिक जुन एउटा चाहिँ ऊ चाहिँ हुन्छ, त्यस्तोमा अझ निजी क्षेत्रलाई चाहिँ भन्नाले इन्भल्भ चाहिँ गराउनलाई, निजी क्षेत्रलाई चाहिँ यसमा अझै भन्नाले उत्साहित चाहिँ बनाउनलाई चाहिँ अझै सपोर्ट चाहिँ गर्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ हो। त्यो विपत्तिबाट चाहिँ कम प्रभाव चाहिँ पर्नको लागि डेफिनेटली निजी क्षेत्रको तर्फबाट र सरकारको चाहिँ तर्फबाट पनि अलिकति प्लानिङ गरेर अगाडि बढ्नु चाहिँ जरुरी चाहिँ छ। यसले वास्तवमा धेरै पार्ट चाहिँ सिकाएको छ। व्यावसायिक एक्टिभिटीहरू जुन बन्द हुने चाहिँ अवस्थामा छ त्यसलाई चाहिँ क्रमशः चाहिँ भन्नाले चलायमान चाहिँ बनाउनु पर्यो र त्यसबाट चाहिँ हुन सक्ने सम्भावित भनौँ न अब जस्तो रोजगारी गुम्ने कुराहरू भन्नुहोस्, राजस्वले प्राप्त गरेको चाहिँ
राजस्व चाहिँ गुम्ने चाहिँ कुराहरू भन्नुहोस् अथवा इन्फ्रास्ट्रक्चर जुन बन्न लागिराखेको इन्फ्रास्ट्रक्चरहरूको चाहिँ बन्द हुने कुराहरू यो सबैलाई चाहिँ भन्नाले एउटा चाहिँ कम गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट जस्तो अगाडिको चाहिँ अघिल्लो वर्षको चाहिँ चाहे बजेटको कुरा गरौँ चाहे मौद्रिक नीतिको चाहिँ कुरा गरौँ हामीहरूले धेरै सुझावहरू चाहिँ भन्नाले चाहिँ दिएको चाहिँ थियौँ र ती सुझावहरूमध्ये केही सुझावहरू जुन सरकारले र चाहिँ मौद्रिक नीति मार्फत चाहिँ एड्रेस चाहिँ गर्यो त्यस क्षेत्रबाट जुन CSRमा जुन खर्च भएको जुन भन्नाले कन्ट्रिब्युसन चाहिँ जुन चाहिँ छ त्यसलाई चाहिँ सरकारको तर्फबाट सरकारले पनि त्यसलाई चाहिँ अलिकति भन्नाले त्यसलाई चाहिँ भन्नाले एउटा चाहिँ पोलिसीले त्यसलाई चाहिँ सपोर्ट गर्ने हिसाबको चाहिँ यदि भन्नाले नीति आयो भने निजी क्षेत्रलाई अझ यो क्षेत्रमा चाहिँ लाग्नलाई चाहिँ भन्नाले अझ भन्नाले उत्साह प्रदान चाहिँ गर्ने चाहिँ छ। टुरिज्म सेक्टर निकै नै तहस नहस भएको चाहिँ अवस्था चाहिँ छ र अब आउने दिनमा चाहिँ वास्तवमा चाहिँ भन्नाले आउने बजेटले मौद्रिक नीतिले भन्नाले सरकारको नीति तथा कार्यक्रमले वास्तवमा यो पर्यटन क्षेत्रलाई र यहाँले भने जस्तै साना मझौला चाहिँ उसलाई अलिकति बचाउने हिसाबको चाहिँ पोलिसी ल्याउन चाहिँ जरुरी छ। निजी क्षेत्रले विपदको क्षेत्रमा गर्न थालेको यो नयाँ कामले आगामी दिनमा सेन्डाई कार्य ढाँचाले परिकल्पना गरेको विपद जोखिम न्यूनीकरणमा निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्नुपर्ने व्यवस्थालाई कार्यान्वयनमा उतार्न सहयोग पुग्नेछ। विपद प्रतिकार्यका लागि सूचना समन्वय र जोखिमको लेखाजोखा जस्ता आधारभूत पक्षहरूको उचित व्यवस्थापन आवश्यक छ। कोभिड महामारीले देखाएको तथ्य पनि यो हो कि स्वास्थ्य आपतकालीन र विपद व्यवस्थापनलाई सधैँ सँगसँगै अघि बढाउनु आवश्यक छ। यसका लागि बहुसरकार पक्षको संलग्नतालाई जोड्ने परिचालन गर्ने र साझेदारी गर्ने काममा सरकारको अग्रसरता आवश्यक देखिएको छ। विपदको प्रकृतिहरू हेर्दाखेरि बढी जिम्मेवार हुनुपर्ने सरकारी निकायहरू अथवा सरकारी सेवा प्रदायक संस्थाहरू अलि बढी जिम्मेवार हुनुपर्ने त्यस हिसाबले प्रस्तुत हुनुपर्ने र अरू बेला बढी व्यवसायमा संलग्न भए पनि निजी क्षेत्रहरूको चाहिँ अलिकति प्राथमिकता सरकारको भन्दा तुलनात्मकमा कम हुने चाहिँ हुँदो रहेछ। विपदमा गएको कोभिडका सन्दर्भमा हामीले सुरुवातीदेखि योजना गर्ने बेलादेखि सँगै बसेर निजी क्षेत्र सरकारी क्षेत्र सँगै बसेर योजनाहरू बनाउने कुराहरूमा कार्यान्वयन गर्ने कुराहरूमा हामीले समन्वयात्मक भूमिकाहरू निर्वाह गर्यौँ। पछिल्ला दिनहरूमा निजी क्षेत्रहरूबाट भएका कामहरू पनि प्रशंसनीय छन् किनभने देशमा धेरै प्रयोगशालाहरू निजी क्षेत्रबाट स्थापना भएका छन्। धेरै कोभिडका केसहरू कोभिडका सङ्क्रमितहरू निजी अस्पतालहरूमा राखेर व्यवस्थापनहरू भएका छन्। बिचमा केही समस्याहरू भए पनि पछिल्लो समय चाहिँ राम्रोसँग कामहरू सहकारीहरू कामहरू भइरहेका छन्। यी सबैले भोलिका दिनमा चाहिँ सरकारले नीतिगत रूपमा संस्थागत रूपमा के व्यवस्था गर्नुपर्छ कसरी गर्दा काम गर्न सजिलो हुन्छ भन्ने कुराहरू पनि सिकाइहरू भएका छन्। महामारीको जिम्मेवारी लिने सन्दर्भ किनभने त्यो व्यवसायसँग धेरै नजोडिने भए हुनाले त्यसरी अलिकति समस्या बनाएको जस्तो देखिन्छ निजी क्षेत्रहरूसँग काम गर्दाखेरि। यी कुराहरूलाई चाहिँ अलिकति सुधार गर्दै आगामी दिनमा जानुपर्छ भन्ने एउटा सिकाइ भएको छ। अर्को हामीले सुरुवातदेखि नै सँगै बसेर योजनाहरू बनाउने कामहरू गर्ने क्रममा सँगै सरकारवालाहरूसँग बसेर गर्नलाई चुकेनौँ भने पछि कार्यान्वयनमा समस्या नहुने खालको हुँदो रहेछ भन्ने कुराहरू पनि देखेका छौँ। भोलिका दिनमा पनि त्यसै गरी गर्दै जान्छौँ। हिजो पनि त्यो प्रयासहरू हामीले गऱ्यौँ। कुनै पनि महामारी भएको बेलामा सबै उत्तिकै जिम्मेवारीका साथ प्रस्तुत हुनुपर्छ भन्ने खालको नीतिगत व्यवस्था गर्नुपर्छ भन्ने सिकाइहरू भएको छ। यहाँहरूले सेवा क्षेत्र भन्नुभयो, ब्याङ्किङ क्षेत्र भन्नुभयो, उत्पादनमूलक क्षेत्रहरू विभिन्न यी क्षेत्रगत हिसाबमा उहाँहरूले के कस्ता कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका खर्चहरू गरिराख्नु भएको छ, CSR मार्फत के कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ, त्यसलाई चाहिँ अलिकति उहाँहरूसँग बसेर र तपाईँहरूको अबको क्षेत्र चाहिँ विपदलाई पनि प्राथमिकताका साथ राखिदिनुहोस् है। हाम्रो रणनीतिक कार्ययोजनाले यसरी बोलेको छ र अब चाहिँ हामी चाहिँ नेपाललाई विपद उत्थानशील मुलुक बनाउने सन्दर्भमा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण योगदान रहन्छ। त्यसो हुनाले चाहिँ तपाईँहरूको CSR को चाहिँ एउटा ब्रोडली ठुलो कम्पोनेन्ट चाहिँ DRR पनि हुनुपर्छ भनेर हामीले पनि उहाँहरूलाई आह्वान गर्छौँ। बसेर यो ढङ्गले काम गर्नु चाहिँ जरुरी छ। यो आवश्यकतालाई सम्बोधन गर्न प्रभावकारी नीति, संयन्त्र, योजना र यिनीहरूको प्रभावकारी कार्यान्वयनको आवश्यकता छ। हाम्रो जस्तो बहुविपदको जोखिमयुक्त देशमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा पनि बहुपक्षीय साझेदारी, बहुतहगत प्रयास र सम्बद्ध पक्षहरूको निरन्तरको क्रियाशीलता जरुरी छ।
यो ढाँचाबाट गरिने कार्यले विपद जोखिम, क्षति र भय त्रासलाई न्यून गर्न उल्लेख्य योगदान गर्ने आशा र विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, हामीले यहाँ जुन सामग्री प्रस्तुत गर्यौं त्यो सामग्रीले उठान गरेका विषयवस्तु र यहाँ व्यक्त भएका विभिन्न व्यक्तिहरूका भनाइले यो स्पष्ट पार्छ कि अहिलेसम्मका विपदका घटनाहरूमा निजी क्षेत्रको संलग्नता र योगदान उल्लेखनीय छ, तर त्यो योगदान विशेष गरी विपदको समयमा मात्र सीमित छ। यसलाई विपदभन्दा पहिलेको समयमा पनि क्षमता विकास र पूर्व तयारीको सन्दर्भमा पनि संलग्न गराउन सकियो, परिचालन गराउन सकियो भने यसले विपद जोखिम व्यवस्थापन र न्यूनीकरणको सन्दर्भमा निजी क्षेत्रको भूमिका र योगदानलाई अझ प्रभावकारी र सशक्त बनाउन सक्छ भन्ने कुरा आजको कार्यक्रमको निष्कर्ष पनि हो। आशा गरौँ आगामी दिनमा यी पहल र प्रयत्नहरू जारी रहनेछन्। यति भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।